चरण प्रणालीलाई कसरी अलि बढाइरहेछौँ भन्ने कुरा चाहिँ आइसिडिए छ र मैले यहाँ पहिलो कुरो त के भन्नाले यो कोरोना भाइरसको हल्ला आइसकेपछि एक खालको तरङ्ग अब आतङ्क सबैमा फैलियो र हामीले अब यसलाई कसरी यसको विरुद्ध लड्ने हो त त्यसको तयारी कसरी गर्ने भन्दा अब प्रधानमन्त्रीको नेतृत्वमा उच्च स्तरीय संयोजन समिति छ त्यसले हरेक दिन छलफल गरेका छ र तयारी पनि गरिरहेछ र अब यो के छ भने हामीले हाम्रो क्षमता स्रोत साधनहरूभन्दा बढी अहिले जुन खालको विश्वव्यापी यसले लियो त्यो बढी खोजिरहेछौँ जस्तो लाग्छ हामी अहिले स्रोत साधनभन्दा बढी हाम्रो तयारी छ भन्ने लाग्छ मलाई त्यो किसिमले हामी ओरिएन्टेड भएको छौँ र मैले हाम्रो मन्त्रालयकै कुरो गर्ने हो भने हामीले छुट्टी भन्ने कुरो हुँदैन यहाँ बिदा भन्ने हामी 24 घन्टा तयार हुनुपर्छ जनताले 2 बजे राति बोलाउँछ भने पनि हामी तयार हुनुपर्छ भनेर निर्देश भएको छ मैले गरेको छु र हाम्रो टिम सबै तयार छ र मैले भर्खरै हिजो मात्र हामी बस्दाखेरि के भन्यो भने आयल निगमले अब चाहिँ शनिबार पनि नभन्ने आवश्यकतामा खोल्ने 1 बजेसम्म हामीले डिपोहरू जस्तो हाम्रो खानपुर डिपोलाई खोलिदिनुपर्छ भनेको छ र अलिकति के हो भने हरेक वस्तुभित्र के हुन्छ भने सकार र नकार हुन्छ अब यो हाम्रो समाजभित्र पनि त्यो खालको कहीँ न कहीँ भेटिया छ र त्यसलाई हामीले कानुनी दायरामा ल्याएको छौँ र त्यो खालको भेट्यो भने कहीँ पनि छोड्ने हामी त्यो विषयमा अलिकति उदार हुने लचक हुने भन्ने प्रश्न छैन त अर्को यहाँ हाम्रो तयारी के हो त भन्दा जस्तो अहिले हिजो पनि हाम्रो त्यो उच्च स्तरीय समितिमा छलफल भएको थियो त्योभन्दा अगाडि मन्त्रालयमै हामीले छलफल गरिसकेका थियौँ र त्यहाँ के भनिएको छ भने यो हामीले त्यस्तो बिन्दुहरू खोज्नु पऱ्यो जहाँ हाम्रो हिजोका दिनमा चाडपर्वमा खोलिने सस्तो सुलभ पसलहरू भनेर गरेका थियौँ 2 हाम्रा कम्पनीहरू विशेष गरी नेपाल खाद्य व्यवस्था कम्पनी र साल ट्रेडिङ तिनलाई चाहिँ अहिले तत्काललाई हामीले ती ठाउँहरूमा अलिकति सहज हुने जनतालाई र आवश्यक हामीले कोटा नै उ गरेर निर्धारण गरेर यतिसम्म दिने भनेर त्यो व्यवस्था गर्ने तयारी छ हाम्रो र अर्को आवश्यक पर्दा मोबाइलहरू पनि पसलहरू पनि हामीले त्यो तयारी गर्छौँ अर्को हामीले गृह मन्त्रालयसँग संयोजन गरेर के भनेको छौँ भने 77 जिल्लाको जिल्ला प्रशासनसँग सहयोग लिने जहाँ हाम्रा वाणिज्य कार्यालयहरू छन् त्यसले अनुगमन गरिहाल्छ जहाँ छैन त्यो हामीले जिल्ला प्रशासनलाई उ गर्नुपर्छ प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा अनुगमन गर्ने अभावहरूलाई कहीँ पनि हुन नदिने कालोबजारीलाई नियन्त्रण गर्ने कानुनी दायरामा ल्याउने भन्ने छ अब केही दिन अलिकति के भयो भने यो मैले यहाँ माननीयज्यूहरूसँग पनि एउटा प्रश्न हो मेरो त हामीले हरेक वस्तु कति राखेको थियौँ छौँ मगा अस्ति एकजना निवासमै उ थियो पत्रकार इन्टरभ्यू लियो त्यसपछि अन्तमा उसले के भन्यो भने हजुरको भान्सामा कति छ ग्यासहरू थुपारेको भन्यो मैले चाहिँ गएर भान्सामा हेर्नुहोस् मैले कति थुपारेको छु तपाईँलाई खुल्ला छ भन्यो त यो त हाम्रो मनोवृत्ति के हो भने सङ्कट आउँदैछ अब थुपारौँ भन्ने छ र हामी के पनि गर्न खोज्दैछौँ भने अब नेपाल आयल निगमले एउटा सूचना प्रकाशित गर्छ उसले सम्प्रेषण गर्छ त्यो भनेको के भने घरभित्र अब हामी आवश्यकताभन्दा सिलिन्डरहरू भरेका नराखौँ यसले खतरा पैदा गर्छ यसले चाहिँ भोलि दुर्घटना हुनसक्छ भनेर हामीले भएको बाहिर निकालौँ भनेर सकेसम्म भरेका सिलिन्डरहरू भान्सामा प्रयोग गर्दा पनि घर बाहिर भान्सा बाहिर राखौँ भनेर हामी दिँदैछौँ त्यो तयारी हुँदैछ भने अब जहाँ अलिकति यो महँगाई बढ्यो भन्ने कुरो छ हाम्रो अहिले हामीले के गरेका छौँ भने हाम्रो कति हो त आयात भएको कुन मूल्यमा आएको हो
त्यो अनुसार कहाँ कहाँ बढेछ त्यसको पनि अनुगमन गर्न निर्देशन दिएका छौँ. जस्तो यो अलिकति मास्कको ह्यान्ड सेनिटाइजर भयो यिनीहरूको यो अभाव किन भयो त यो भन्नेतिर पनि माननीय युवाहरूको ध्यान आकर्षण गराउन चाहन्छु. म हिजो त हामी प्रयोग गर्दैनथ्यौँ, त्यो केवल मेडिकल उसमा मात्र सेक्टरमा मात्र प्रयोग हुन्थ्यो, ह्यान्ड सेनिटाइजर त हामी प्रयोगै गर्दैनथ्यौँ. र म हामी सचिवज्यू र म चाहिँ यो पोखरामा हाम्रो टिमै गएको थियो. हामी पहिला हामीले कहाँ अध्ययन गऱ्यौँ भने उपत्यकाको बजारको अध्ययन गऱ्यौँ, त्यो अध्ययन प्लस अनुगमन पनि थियो हाम्रो. भोलि के हुन्छ, यसले असर के गर्छ, हाम्रा आर्थिक गतिविधि के छन्, उद्योगहरूको स्थिति के छ, त्यसपछि बजारको स्थिति के छ, भोलिको दिनमा यसले हाम्रो अर्थतन्त्रमा के प्रभाव पर्छ. अब उहाँ स्वयं अब हाम्रो सचिवज्यू हिजो अर्थ मन्त्रालयमा पनि बसेको, त्यो विषयको ज्ञाता भा हुनाले पनि अब यो बजारको चाहिँ अध्ययन गर्नुपर्छ भन्नेबाट हामी गयौँ. त एउटा पसलमा हामी गएका थियौँ, सोध्यौँ हामीले के छ कस्तो छ स्थिति, तपाईँ हात धुनुहुन्छ हुन्न के गर्नुहुन्छ भने, उनले के भने किन आवश्यकता पऱ्यो, हिजो त आवश्यकतै थिएन हात धुन, म त यहाँनिर भटवास राखेको थिएँ, मकै राखेको थिएँ, यसो टोक्दै दिनुभरि टोकिरहन्थेँ, साँझ गएर हात धुने हो त. हामी त्यो आदत भएका मान्छे हौ, मैले भन्न खोजेँ है. अहिले डक्टरहरूले अलिकति त्यो सेक्टरमा जाने बुझेका मान्छेहरूले के भन्छ भने, यो सेनिटाइजरभन्दा साबुन पानी नै बेस्ट हो, उपयुक्त हो भनिन्छ. अब त्यहाँ हामी किन्न जाने, हामीले पोखराको नेक्स्ट साइडको अब यहाँ भन्नुभयो नायक बन्नु पऱ्यो, नायक बन्न त खोज्या होइन तर अध्ययनै गर्न खोज्या हो. राति 8 बजेबाट 10:30 म पनि ट्र्याक सुटमै गएको छु, सचिवज्यूहरूको टिम अर्कोतिरबाट गएको छ, हामीले अध्ययन गर्छ के कति घट्या छ पर्यटकहरूको स्थिति के हो, आन्तरिक पर्यटकहरू कति घट्या छ, अनि कुन होटलमा कसरी उनीहरूले सञ्चालन गरेका छ र ग्राहकलाई कसरी उनीहरूले सम्बोधन गरेका छ के छ भनेर म आफै पनि धेरै पसलमा गएँ. र एउटा ठाउँमा 21 रुपियाँ भन्यो आइडिन गर्नु, मैले 20 रुपियाँ छ नि भने, अनि उनले हामीले फलाना स्टोरले हामीलाई 21 गर्छ अनि हामीले 25 रुपियाँमा बिक्री गर्छौँ. अब त्यहाँ हामी अनुगमन गर्न गएको थियौँ, अध्ययनै गर्न गएको थियौँ, मूल ठाउँमा हामीले नहानिकन त्यो सामान्य पसलेलाई हानेर अर्थ हुँदैन, त्यो जानकारी हामीले गरायौँ सम्बन्धित ठाउँमा. त पहिला बजारको अध्ययन नहानिकन के हो भन्ने हामीले निष्कर्ष निकाल्न सक्दैनथ्यौँ, र जहाँ गडबडी भएको छ त्यहाँ फेरि हाम्रो जनशक्तिको केही त हामी युनिफाइड पनि गरेका छौँ, केही हाम्रो अलग अलग पनि गएको छ, केही गृहसँग पनि हामीले समन्वय गरिरहेछौँ, गृहको टिम आफ्नो किसिमले परिचालन भएको छ. र हामीले हिजोका दिनमा अलि मिडिया सबै लिएर हिँड्थ्यौँ, अहिले त्यो गरेनौँ, अलिकति त्यसले पनि के हो भने अनुगमन भएन कि भन्ने आभास त्यो खालको आएको, मिडिया इत्यादि तामझाम लिएर जाँदाखेरि त्यो अनुगमन अनुगमन हुँदैन, त उसले सही कुरो आउँदैन बजारबाट. र हामी ठुल्ठुला डिपार्टमेन्टल स्टोरमा पनि गएका छौँ, त्यहाँको वस्तुस्थिति बुझेका छौँ, र अलिक बढी के देखियो भने होल्डिङकै समस्या देखियो. अहिले सचिवज्यूले भनिहाल्यो यो ठाउँ बोरै नुन उठाउने, अब त्यो गाई भैँसी पाल्ने मान्छेलाई पनि त्यो नुन जति उसले उठाएको थियो त्यो त केही नभने 6 महिना पुग्छ क्या त्यो गाई भैँसी भएको ठाउँमा भने, अब ती मान्छेलाई त 3-4 वर्षै पुग्ला यो खालको मनोवृत्ति छ है. त्यो अर्कोतिर म सचिवज्यू अलिक नआउनु म अगाडि पसेको थिएँ, त्यहाँ एउटा जिप गइरहेको थियो एउटा स्टोरमा बाट निस्किँदै थियो, त्यहाँ चामल यसरी भरेको थियो. अब यो उसँग सोध्यौँ हामीले, उसको अधिकार हो किन्ने त हामी हुन्न कसरी भन्छौँ, त्यो त सरकारले
पति परिवार पति व्यक्ति यति केजी मात्र दिने भन्ने भएपछि हामीले त्यही अनुसार गर्छौँ भन्नुहोस्। एक ठाउँमा हामी जाँदाखेरि मैले 10 केजी चाहियो भने हामी सबैले भन्यो, तर ऊ टसमस भएन, तपाईँ 2 केजीभन्दा बढी पाउनुहुन्न, अनि तपाईँले 10 केजी लगेपछि अरूले के भन्छ भन्यो, त्यो पोखराको फार्मेटिङ भने किनभने उसलाई सर्कुलिङ भएको त्यो खाना जहाँ त्यो छ त्यो भएको छ। र अनि अहिले हामीले हेर्ने भनेको के हो भने यो समितिले पनि आफ्नो ढङ्गले अनुगमन गरेका छ गरोस्, र हामी आवश्यक पर्दा समितिसँग म पनि जान सक्छु र हामीले बोलाउन सक्छौँ र जाउँ समितिको सदस्यहरू भनेर। र हाम्रो टिम कहीँ पनि सुतेको छैन, यो म यो समितिमा जानकारी गराउन चाहन्छु। र हामीले के भनेका छौँ भने हामी स्वयं पनि उपभोक्ता हो, हाम्रो कर्मचारीहरू राष्ट्र सेवकहरू निस्किँदा पनि तपाईँ साँझ तपाईँको घरमा लैजाने सामग्री के कति हो त्यो लिँदा पनि तपाईँ अनुगमनकर्ताको रूपमा जानु, उपभोक्ता मात्र होइन, त्यसको बिल राख्नु सम्बन्धित हाम्रो विभागमा दिनुहोस्, कुन पसलले कति बढी लिएछ त्यो चाहिँ हामीले कारवाहीको दायरामा लिनुपर्छ भनेको छ। अहिले हाम्रो मूल नारा के हो त, जोड कहाँ हो त भन्दा हरेक नागरिक उपभोक्ताले अनुगमनकर्ता बनिदिनुपर्छ। यति बेला हामीसँग अब यो जुन सङ्कट आइलागेछ त्यो सङ्कट अनुसार हामीले खोजे पनि त्यो जनशक्ति मिल्दैन, अहिले अभाव छ। हामीले सामान्य प्रशासनसँग झगडामा भएका जति छन् हाम्रो कर्मचारीहरू सबै दिनुहोस् भनेको छ, तर स्थानीय निकाय छ, त्यहाँ प्रदेश सरकार छ, उसलाई त्यो आवश्यकता पूर्ति गर्नु छ, यहाँ हामीले सबै त्यो परिचालन गर्न खोजे पनि माए पनि त्यो समस्याको हल अहिले तत्काल हुन सक्दैन। त्यो कारणले पनि के हो भने अहिले हामीले के भनेको छौँ भने हरेक चाहे त्यो सबमा जस्तो माननीयज्यूले भन्नुभयो नि 100 फोन गर्दा साथ आउँछ भने त्यहाँ गर्दै पनि हुन्छ, हामी कहाँ आइहाल्छ, 1137 गर्दा पनि हुन्छ, व्यक्तिगत उसमा पनि गर्दा हुन्छ, हामी जहाँ तपाईँहरूले सूचना अथवा जनताले सूचना दिन्छ त्यहाँ चाहिँ हामी गलत भेटिएपछि कहिले पनि छोड्ने स्थितिमा छैनौँ। हिजो हामीले विभिन्न अब यो आपूर्ति गर्ने त भन्ने विषयमा अहिले हाम्रो ले अध्ययन गरिरहेछ यो विषयमा, यो गुणस्तरले यो पिपी भयो पिए भयो अनि त्यसपछि सेनिटाइजर यहाँ उत्पादन गरिरहेछन्, अब त्यसको क्वालिटी हो कि होइन त्यसै उत्पादन गरेर गर्नुपर्ने, अब त्यो आवश्यकता हो कि होइन त्यो चिजलाई पनि गरिरहेछ, अध्ययन गरिरहेछ, त्यो क्वालिटी त भयो भने बजारमा ल्याउ नि नभए त्यसलाई ल्याउन दिनुहुन्न भन्ने हो। अर्को हिजोको मैले पाएको रिपोर्ट अनुसार जो नेपाल प्रहरीले आफ्नो कब्जामा लियो त्यो मास्कहरू त्यो क्वालिटीको छैन, त्यो लगाउने योग्य छैन है, त्यो अब उसले कहीँबाट ल्याए होला बनाए होला त्यो बजारको डिमान्ड हेरेर लुकाएर त्यो कानुनी कारवाही अन्तर्गत परिसकेको छ। र अहिले हाम्रो अघि सचिवजीले भनेको जस्तो हाम्रा उद्योगिक व्यवसायीहरूले अहिले उत्पादनमा ल्याउँदैछन्, त्यसको तयारी छ, हाम्रो पिपिईको पनि पूर्णता कसरी गर्ने आवश्यकता, अनि हाम्रा हस्पिटलहरूलाई पनि आइसियुमा भेन्टिलेटरको आपूर्तिहरू भोलि आवश्यक पर्दैन छ त्यो कसरी गर्ने भन्ने हाम्रो उच्च स्तरीय समितिमा हिजो छलफल भएको छ। त्यहाँ हामीले तयारी गरेको मैले जे देखेको छु, हिजो स्वास्थ्य मन्त्रालयले जे प्रस्तुत गर्यो त्यो धेरै माथिबाट छ, हाम्रो जे साधन स्रोत छ त्यसमा कमी छैन। अझ मैले यसो यहीँ बस्दा बस्दै एउटा हेरिरहेको थिएँ सामाजिक सञ्जालमा, 2 नागरिकले हाम्रा घर खाली छन् यो आइसोलेसन वार्डको रूपमा प्रयोग गर्दा हुन्छ, जोसँग पैसा छैन इत्यादि भनेर पनि नागरिकहरू एउटा कुलेश्वरको भैँसे पार्टीको रहेछ, एउटा सायद यता सिपलको, त्यसरी आम जनता पनि अब हाम्रो अप्ठ्यारोमा सहयोगी बनेर आइरहेछ। र भोलि राष्ट्रमा यहाँ कोरोना त्यो सङ्क्रमण भइहाल्यो भने पनि
मलाई लाग्छ नेपाली जनताको जुन सोचहरू छ जुन खालको चिन्तन छ त्यसले एक ठाउँमा ल्याउँछ र हरेकको सहयोग सरकारलाई हुन्छ सरकार चाहिँ एकदमै कटिबद्ध छ कुनै पनि आपूर्ति व्यवस्था अथवा कुनै चिजको अभाव नहोस् भन्नमा हामी आफै अझै पनि लागि परेका छौँ लाग्छौँ यही म समितिमा एउटा विश्वास दिलाउन चाहन्छु प्रतिबद्धता जाहेर गर्न चाहन्छु जो विषयहरू अरू उठ्या छन् यी जग्गा इत्यादिका यति बेला यसको बारेमा छलफल र स्पष्टीकरण दिनुपर्ने समय होइन भन्ने लाग्छ त्यो विषयमा पछि हामी डिटेलमा छलफल गरौँला यो मन्त्री मन्त्रालय कहीँ पनि सुत्या छैन यति म यहाँलाई आश्वस्त विश्वास दिलाउन चाहन्छु धन्यवाद